त्यो सबिन महर्जनलाई हिँडिराखेको बेला गोली किन हानियो? छतमाथि बसेर मञ्चमा किन म्याद सकिएको अश्रु ग्यास बर्साइयो? किन माथिबाट गोली हानियो? तपाई कांग्रेस एमाले भन्नेहरू आज यो सत्तामा भजन कीर्तन गाउँदै मादल बजाउँदै आइपुगेको हो। तपाईहरु तोडफोड नगरी आएको हो। शब्द जालले अहिलेको पुस्ता मान्नेवाला छैन। तपाईको मिथ्याङ्कले, मिथ्या इतिहासले अब मान्छे पत्याउनेवाला छैन। अहिलेको चाहिँ डिजिटल युग, अहिलेको सूचना प्रविधिको विकास, त्यसबाट युवा राम्रोसँग परिचित छ। तपाईले राजा किन हटाउन खोज्नु भएको रहेछ? राजा हटाएपछि नारायण हिटीमा तुरुन्तै व्यापार गर्न कसले खोज्यो? हैन, केको लागि तपाईले राजा हटाउनु भएको छ? त्यो युवा पुस्ताले हेरिराखेको छ। तपाई राजा हटाएर देशमा लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा कुन प्रकारको लुटतन्त्र मचाउन खोजिराख्नु भएको छ र मचाइराख्नु भएको छ हेरिराखेको छ। तपाईको त्यो कृति कुराले अब यो पुस्ता मान्दैन, युवा पुस्ता मान्दैन। म भन्दाको पछिल्लो पुस्ता अब मान्दैन। तपाईले जतिसुकै भन्नुहोस्, हिजो अस्ति आज भन्दा 8 वर्ष अगाडि देशको राष्ट्रिय ऋण 6 खरबमा थियो।